प्रिय साथीहरु, यतिखेर म आफ्नो चिया नर्सरीमा छु। तपाईहरुले देखिरहनु भएको छ हाम्रो गुरुजी मेरा यात्रामा, उहाँ गाडी लिएर, गाडीको साउ चालक उहाँ मलाई यो चिया को सिलसिलामा विभिन्न ठाउँमा चिया नर्सरी गर्दै हामी दुई भाइ भर्खरै एसटीएस व्हाइट गोल्ड टी गार्डनमा आइपुगेका छौँ। यो यहाँ चाहिँ धेरै चियाहरू उम्रेको छ नर्सरी। यहाँ चाहिँ 20 लाखभन्दा बढ्दा चियाको बेर्नाहरू छ, 20 लाख रुपियाँ बराबरको। नेमा भाइ, कस्तो देखिएको छ त नर्सरी? एकदम राम्रो छ नर्सरी चाहिँ हाम्रो। अब खुसी हुनुहुन्छ? एकदम खुसी छु आज तपाईँको नर्सरीमा यसरी घुम्न पाउँदा। प्रिय साथीहरू, यो पोहोर पुसमा हामीले प्लान्टेसन गरेको र यो जेठ महिनामा अङ्कुरण भएर आज यति आफ्नो रूप धारण गरेको छ। अबको जेठ असारमा यसलाई प्लान्टेसन गर्न मिल्छ, सार्न मिल्छ। यहाँ चिया नर्सरी छ हाम्रो। हाम्रो सबैभन्दा सक्सेस पाटो के हो भन्दाखेरि, सिड्स नर्सरीहरूलाई अध्ययन अनुसन्धानमूलक ढङ्गबाट, वेबाट हामीले यसलाई अध्ययन अनुसन्धान गरेर नर्सरी गरेको हो। यहाँदेखि परसम्म अझै यो पहिलो नर्सरी, अहिले हामी दोस्रो नर्सरीमा छौँ। तेस्रो नर्सरी अलिक तल छ, हामीसँग धेरै बिरुवाहरू छ। आवश्यक परेको साथीहरूले गुम्ती चिया एउटा व्हाइट गोल्ड टी निर्माण गर्न सक्ने साथीहरूलाई यो बडो उपयोगी हुनेछ। एभोकाडो मैले काठमाडौँबाट ल्याएर प्लान्टेसन गरेको, अहिले हाम्रो एभोकाडोको नर्सरी पनि छ। तपाईँहरू चियालाई हेरेर, नर्सरी हेरेर, अर्काको ठाउँबाट बिरुवा खरिद गरेर भन्दा आफ्नै ठाउँमा नर्सरी गरेर त्यो बढ्ता प्लान्टेसनको लागि वैज्ञानिक हुनेछ। प्रिय साथीहरू, 18 महिनाको नर्सरीको 100 रुपियाँ छ।